साथीहरू माइक्रोसफ्ट वर्डको युज गरेर स्क्रिनमा देखिए जस्तै सर्टिफिकेट कसरी बनाउन सकिन्छ त्यो पनि धेरैजना विद्यार्थीहरूको सर्टिफिकेट एकैचोटि हामीले फोटो राखेर कसरी बनाउन सक्छौँ साथीहरू आजको भिडियोमा म त्यो देखाउन गइरहेको छु। नमस्कार, तपाईहरु यति बेला यो टेक्निकल युट्युब च्यानल हेरिरहनु भएको छ। साथीहरू माइक्रोसफ्ट वर्ड र एक्सेलको मात्रै युज गरेर हामीले यहाँ स्क्रिनमा देखाइए जस्तै गरी धेरैजनाको सर्टिफिकेट एकैचोटि फोटो सहितको कसरी तयार गर्न सक्छौं भन्ने विषयमा आजको भिडियो रहेको छ। साथीहरू भिडियोलाई अन्त्यसम्म हेरिसकेपछि कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनु होला। सुरु गरौँ साथीहरू भिडियो। अब यहाँ तपाईहरुसँग स्टुडेन्टको डाटाहरू यसरी डाटाहरू छ र तपाईहरुले यहाँनिर इमेज लिनुपर्छ। मैले भनिसके इमेज किन लिनुपर्छ त भने अगाडि देखाएको तपाईहरुलाई देखाइरहेको छु त्यो त्यस्तै खालको डिजाइन चाहिँ आज हामी यहाँ बनाउँदै छौं। त्यही भएर पनि यो तपाईहरुले फोटो सहितको डिजाइनहरू बनाउनको लागि यहाँनिर फोटो राख्नुपर्छ। अब यहाँनिर फोटो कसरी राखेको भन्ने कुराहरुलाई मैले यो फोटोहरू राखेको लिंकलाई चाहिँ एकचोटी हटाउँछु अनि त्यसपछि तपाईहरुसँगै राख्छु। त्यसको लागि चाहिँ तपाईहरुले यो एउटा इमेज भन्ने जुन कोलम छ यो चाहिँ छुट्टा लिनु होला अनि त्यसपछि यहाँनिर गएर हाइपरलिंक गर्नुपर्ने हुन्छ। जस्तै इन्सर्टमा गएर तपाई हाइपरलिंकमा जान सक्नुहुन्छ अथवा कन्ट्रोल के दाब्न पनि सक्नुहुन्छ। हाइपरलिंकमा गइसकेपछि अब तपाईको फोटो कहाँ छ त्यो लोकेसन चुज गर्नु होला। जस्तै मेरो लोकेसन अब मैले डेस्कटपमा सेभ गरेको छु, डेस्कटपमा फोटो पीपी लेखेको छु र मैले यहाँनिर एउटा इमेज लिए। अब मैले अर्को इमेज लिनको लागि फेरि म हाइपरलिंकमा जान्छु अनि त्यही सेम प्रोसेस म डेस्कटपमा जान्छु। प्रत्येकको फोटोहरू चाहिँ राख्नुपर्छ। अब यहाँनिर गएर मैले अर्को इमेज लिन्छु। मैले तपाईहरुलाई सिकाउनको लागि यति दुईटा इमेजमा मात्रै काम गर्ने छु। त्यही भएर मैले यसलाई सबैलाई के गर्छु त कपी गर्छु। ल मैले यहाँसम्म तपाईहरुलाई चाहिँ कपी गरेर यो जुन हाम्रो डाटा छ यसमा कपी गरेर सिकाउनको लागि मात्रै मैले यसलाई कपी गरेको छु, डुप्लिकेट बनाएको छु। ल सबैलाई तपाईहरुले चाहिँ अब तपाईहरुसँग स्टुडेन्टको फोटोहरू हुन्छ मस्तसँग त्यो अनुसार गराउन सक्नुहुन्छ। मैले यसलाई फोटो डुप्लिकेट गरेको छु। अब यसलाई चाहिँ तपाईहरुले के गर्नु जस्ट सिलेक्ट अल गर्नुस् है, सिलेक्ट अल गर्नुस् अनि कन्ट्रोल यज गर्नुस्। ध्यान दिनु होला है, कन्ट्रोल यज गर्नु। यो मैले किन कन्ट्रोल यज गरेको त भने जब तपाईहरुले यदि कन्ट्रोल यज नगरिकन यो सिंगल स्ल्याशै छ नि त्यो स्ल्याश सिंगल राख्नु भयो भने तपाईहरुले त्यो फोटो मुभ भएको भनेर देखाउँछ के उता जुन हामी वर्डबाट अहिले एउटा डिजाइन गरेर फोटोलाई लानु छ नि त्यसको लानको लागि पनि तपाईहरुले यो सिंगल स्ल्याशलाई हटाएर तपाईहरुले के गर्नुपर्छ डबल स्ल्याश ल्याउनुपर्छ। डबल स्ल्याश ल्याउनको लागि माथि फाइन्ड वाटमा सिंगल स्ल्याश राख्नुस् र तल रिप्लेस विथमा चाहिँ के राख्नुस् त डबल स्ल्याश राख्नुस् है त। डबल स्ल्याश राख्नुस् अनि रिप्लेस अल गरिदिनुस्। यति गरिसकेपछि तपाईको यो सिंगल स्ल्याश भरि के भएको छ रिप्लेस अल भएको छ अनि यसलाई सेभ गर्नु। के गर्नु पर्दैन सेभ गर्नु। जस्ट यसलाई चाहिँ तपाईहरुले क्लोज गर्नुस्। यो एक्सेलको डाटा तपाईको पुरा भएको छ त्यसलाई क्लोज गर्नुस्। अब हामी माइक्रोसफ्ट वर्डमा काम गर्ने छौं। माइक्रोसफ्ट वर्डलाई ओपन गर्नु होला। माइक्रोसफ्ट वर्डलाई ओपन गरिसकेपछि सर्वप्रथम तपाईलाई आफूलाई चाहिँ थाहा हुनुपर्छ म मेरो सर्टिफिकेट पोर्ट्रेटमा बनाउँछु कि ल्यान्डस्केपमा बनाउँछु, डिजाइन कुनमा बनाउने तपाई पहिला आफू स्योर हुनुस्। जस्तै मैले तपाईहरुलाई यहाँनिर ल्यान्डस्केपमा बनाएर सिकाउँछु। पेज लेआउटमा जानुस्, ओरिएन्टेसनमा ल्यान्डस्केपमा जानुस् है। ल्यान्डस्केपमा गइसकेपछि अब यहाँनिर तपाईहरुले डिजाइन नर्मल भर्न नि सक्नुहुन्छ। जस्तै के नर्मल भन्ने कुरा भने के बुझ्नु भने डिजाइनमा गएर हामी पेज बोर्डरमा गएर पेजलाई मात्रै बोर्डर राख्छौं भन्ने किसिमले गर्न पनि सक्नुहुन्छ अथवा तपाईले अन्य डिजाइनहरू निकाल्न पनि सक्नुहुन्छ। वर्डबाट पनि मज्जाले पर्फेक्ट डिजाइन निकाल्न सकिन्छ। जस्तै अब तपाईलाई मैले यहाँ पेजमा गछु, पेज बोर्डरमा गएर आर्ट ल्याउँछु है। मानौ मैले यो तपाईहरुलाई उदाहरण मात्रै दिएको, म अर्कै डिजाइन बनाउने वाला छु। यसरी पनि नर्मल डिजाइनमा पनि काम गर्न सकिन्छ। जस्तै मैले यहाँनिर गएर एउटा यो जुन बोर्डर छ यो बोर्डर लिए अनि यहाँ पिटी सिलेक्ट गर्न भनेको छ। कति पिटीको कतिको मोटो चाहिन्छ तपाईलाई त्यो अनुसार लिन सक्नुहुन्छ र ओके गरिदिनु। यस्तै एउटा हेर्नु त यहाँनिर बोर्डरको डिजाइन आएको छ। यति बोर्डरबाट पनि काम गर्छु भने पनि सक्नुहुन्छ। तर मैले तपाईहरुलाई आज सिकाउने भनेको अलिक फरक किसिमको डिजाइन गराएर सिकाउने छु। त्यसको लागि म इन्सर्टमा जान्छु। इन्सर्टमा गएर म शेपमा जान्छु। शेपमा गएर म यो रेक्टेंगुलर एउटा शेप लिन्छु है। म यहाँ रेक्टेंगुलर शेप लिएको छु। यो शेपलाई म यहाँनिर ड्र गर्छु। हेर्नुस् है, मैले केही गरेको छैन, शेप लिए, शेप लिएर म के गरे ड्र गरे है। अनि यो शेपको अब फिल कलर तपाईहरुले चुज गर्न सक्नुहुन्छ। तपाईहरुलाई कस्तो मन लाग्छ कलर तपाईले डिजाइन आफूले गर्ने भइसकेपछि डिजाइनमा जस्तो मन पर्छ त्यो गर्नुस्। आउटलाइनलाई नो आउटलाइन गरिदिनुस्, सकियो। अनि एडिट शेप भन्ने छ नि, एडिट शेपमा क्लिक गर्नुस् र एडिट पोइन्टमा क्लिक गर्नुस्। एडिट पोइन्टमा क्लिक गरिसकेपछि यहाँनिर हेर्नु त यो चुच्चो आउँछ नि चारवटा है एंकर ट्याग जस्तो, त्यहाँनिर क्लिक गर्नुस्।
त्यसपछि यहाँनिर गएर यसलाई थोरै डिजाइन भर्नको लागि मैले यति ताने है। अब यहाँनिर क्लिक गरेँ भने फेरि यता तान्नु मिल्छ। यसलाई म के गर्छु, यसलाई म थोरै तल तान्छु। यो मैले एउटा डिजाइन बनाएको है, केही गरेको छैन, सानो डिजाइन बनाउन मात्रै खोजेको है। तपाईँहरूले मैले अहिले भनिसकेको छु, पेजबाट पेज कलर गर्छु मात्रै भनेर पनि जान सकिन्छ है। यो गर्छु भनेर नभने पनि केही फरक पर्दैन। अब म जस्ट यसलाई कन्ट्रोलसित ड्र्याग गरेँ भने माउस यो के हुन्छ, कपी हुन्छ। हेर्नुहोस् है, यो कपी भएको छ। यो कपी भइसकेपछि यसलाई म अब थोरै माथि लग्छु। थोरै माथि लगिसकेपछि हामीले यसलाई चाहिँ के गर्दैछौँ त भने कलर चाहिँ रेड गर्दैछौँ। ध्यान दिनुहोस् है, यसलाई चाहिँ हामी कलर चाहिँ रेड गर्दैछौँ है। माथिल्लोलाई रेड गर्नुहोस् अथवा तल्लोलाई, तपाईँहरूलाई कुन कलर मनपर्छ, कुन डिजाइन मनपर्छ त्यो अनुसार गर्न सक्नुहुन्छ। जस्तै मैले माथिल्लोलाई रेड गरेँ भने यसलाई म रेड गरेँ है। म माथिल्लोलाई मात्रै रेड गरेको छु र म यो डिजाइनलाई यतिकै छोड्छु है। यो मेरो हल्का नर्मल मैले डिजाइन निकालेको छु। तपाईँहरूलाई आफूलाई मनपर्ने डिजाइन जस्तो मनपर्छ त्यस्तै बनाउन सक्नुहुन्छ। वर्डमा पनि त्यो गर्न सक्नुहुन्छ। अब यहाँनिर हामीले हाम्रो जुन कम्पनी छ त्यसको नाम लेख्नेवाला छौँ। इन्स्टिच्युट छ अथवा स्कुल हो तपाईँहरूको, त्यो नाम लेख्नेवाला छौँ। त्यसको लागि म इन्सर्टमा गएँ, टेक्स्ट बक्स लिएँ। मैले टेक्स्ट बक्स लिएको किनभने जस्तै टेक्स्ट बक्स लियो भने अक्षरहरूलाई चाहिँ मुभ गर्न सकिन्छ, मजाले मुभ गर्न सकिन्छ, यताउता तानिने त्यस्तो समस्याहरू हुँदैन। त्यही भएर मैले यहाँ आज टेक्स्ट बक्सबाट अक्षरहरू चाहिँ लेख्ने काम टेक्स्ट बक्सबाट गर्नेछु है। यो सजिलोको लागि, तपाईँहरूले होइन म सिधै लेख्छु भन्न पनि पाउनुहुन्छ, तर मैले सजिलोको लागि चाहिँ यो टेक्स्ट बक्समा लेख्छु। अब जस्तै मैले यहाँनिर हाम्रो कम्पनीको नाम लेख्छु। ल, मैले मेरो युट्युब च्यानलकै लेखेँ है। अनि तपाईँले यहाँनिर एड्रेस लेख्नु होला। ओके, तपाईँहरू कन्ट्रोल ई गर्नुहोस्, यो सेन्टरमा आउँछ। अब जस्तै यसलाई माथि लग्यो भने हेर्नु त सबै छेकिन्छ नि, यो छेकिनु हुँदैन किनभने हामीले मुभेबल गर्ने हो, मजाले चलाउन मिलोस्, केही नआओस् भन्ने हो। त्यो भएर सेप फिलमा नो फिल गरिदिन्छु, आउटलाइनमा पनि नो आउटलाइन गरिदिन्छु। यो केही पनि हुँदैन, यो नर्मल टेक्स्ट जस्तो देखिन्छ, यो फरक परेन है त। अब यो माथिको जुन हाम्रो यो हो टेक्निकल भन्ने छ, यसलाई चाहिँ हामी थोरै बढाउँछौँ साइज, बुझ्नुहोस् ल। अब यो पोइन्टलाई पनि हामी थोरै बढाउँ। अनि त्यसपछि अब यसलाई के गर्नु त भने यो जस्तै नर्मल टेक्स्ट भयो कि मजाले देखेन नि, नर्मल टेक्स्ट भयो। यसलाई चाहिँ तपाईँहरूले आफ्नो कस्तो मनपर्छ तपाईँहरूलाई है। यहाँ फन्टहरू छ, फन्ट फ्यामिलीमा गएर मस्तै फन्टहरू भेट्नुहुन्छ। नभए तपाईँहरूले मनपर्ने फन्ट डाउनलोड गर्न पनि सक्नुहुन्छ। यदि तपाईँहरूलाई फन्टको नाम थाहा छ भने तपाईँहरूले फन्टको नाम सर्च गरेर यहाँ फन्ट डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुन्छ। अब तपाईँहरूलाई कुन फन्ट मनपर्छ त्यो फन्ट यहाँनिर राखिदिनुहोस् है। यहाँनिर तपाईँहरूले के गर्नुहोस्, फन्ट राख्नुहोस्। अब हेर्नु त, यो यो जहाँ लगे पनि हाम्रो उहरू छेकिन्न, केही पनि हुँदैन, समस्या पनि आउँदैन। त्यही भएर मैले टेक्स्ट बक्स लिएको चाहिँ यसलाई मुभ गर्न सकिन्छ मजाले, जता भन्यो त्यतै दुगुराउन पाइन्छ। त्यही भएर चाहिँ यो टेक्स्ट बक्स लिएको, सम्झिनु ल, यति चाहिँ ध्यान दिनु होला। अब यसको म कलरहरू चेन्ज गर्छु। कलर चाहिँ मैले यसलाई ग्रिन राख्नेवाला छु र मैले यो तल्लोलाई चाहिँ के राख्नेवाला छु, ब्ल्याक राख्नेवाला छु, अथवा ब्लू राख्दा पनि केही फरक पर्दैन है। तपाईँहरूले डिजाइन त मैले भनिसकेको छु, पटक पटक भन्नु नपर्ला, डिजाइन चाहिँ तपाईँहरूको हातको कुरा हो। अब म फेरि के लेख्दैछु त भने यहाँनिर मलाई सर्टिफिकेट चाहिएको छ। म त्यसैलाई कन्ट्रोल ड्र्याग गरेर टेक्स्ट बक्सलाई फेरि यहाँनिर लिएँ। अब म यहाँनिर सर्टिफिकेट लेख्नेवाला छु। यसलाई सानो गराउँदा हुन्छ किनभने यसमा धेरै टेक्स्टहरू छैन। यो पनि यता तान्दाखेरि केही फरक पर्दैन, तर केही छैन, छेकिनेवाला छैन है, हामीले नो फिल गराइसकेका छौँ। अब यो सर्टिफिकेट हामीले लेखिसकेपछि यसको पनि थोरै अक्षरहरू चेन्ज गर्न सक्नुहुन्छ। यहाँनिर गएर हामीले चाहिँ यसको चेन्ज गर्न सक्छौँ। कस्तो स्टाइलको तपाईँहरूलाई सर्टिफिकेट भन्ने कस्तो स्टाइलको चाहिएको छ त्यो लिन सक्नुहुन्छ। जस्तै मैले यो राख्नेवालामा, अनि यसको कलर चाहिँ म रेड गराउँछु है, म रेड गराउँछु। ल हेर्नुहोस्, यो सर्टिफिकेट भयो है। अब यहाँनिर हामीले कन्टेन्टहरू लेख्नुपर्छ। यसलाई थोरै माथि लाँदा पनि हुन्छ, केही फरक पर्दैन। ल, यो कन्टेन्टहरू अब हामीले कन्टेन्ट लेख्नेवाला छौँ। कन्टेन्ट लेख्नको लागि पनि म यही यसैलाई ड्र्याग गर्छु। यति तपाईँहरूले लेखिसक्नु भएको छ र अब यसलाई सेन्टरमा ल्याउनुहोस् थोरै। त्यसपछि हामीले यहाँनिर सिग्नेचर गर्ने ठाउँ राख्छौँ। यसको स्पेस चाहिँ रिमुभ गरिदिनुहोस्, रिमुभ स्पेस। ओके, अब हामी
यसलाई के गर्छौँ ड्र्याग गर्छौँ र यता राख्छौँ। ल यहाँनिर हामीले इन्स्टिट्युटर लेख्छौँ अनि त्यसपछि यसलाई फेरि ड्र्याग गर्छौँ र बिचमा गएर हामीले डेट लेख्छौँ। ओके आजको डेट हामी यो डेट अफ इस्यु डेट भन्छ नि त्यो चाहिँ हामी यहाँनिर लेख्छौँ। ओके ल हेर्नुहोस् है यो नर्मल डिजाइन हामीले भरिसकेका छौँ र हामीले यो भर्ने बेलामा तपाईँहरूलाई मैले भिडियो स्किप गरेको छु जुन चाहिँ तपाईँहरूले यो चाहिँ तपाईँहरूलाई कन्टेन्ट लेख्नको लागि चाहिँ आफै लेख्न सक्नुहुन्छ, त्यही भएर यो मैले स्किप गरेको छु। अब यहाँनिर हेर्नुभयो भने यसको तपाईँहरूलाई कलर चाहिँ ब्ल्याक गराउनु मन लाग्यो भने ब्ल्याक गराउन सक्नुहुन्छ, त्यो चाहिँ ब्ल्याकै ठिक हुन्छ है, ब्ल्याक ठिक हुन्छ। र मैले यहाँनिर के लेखेको छु भने यहाँनिर हेर्नुभयो भने यो जुन सर्टिफिकेट मिस्टर लेखेर यहाँ चाहिँ खाली ठाउँ छ कि यहाँ चाहिँ हामीले नाम भर्नेवाला छौँ र यहाँ फादर्स नेम पनि भर्नेवाला छौँ, सन अफ मिस्टर होइन, यो पनि भर्नेवाला छौँ। र हामीले यो बनाएको अहिलेको भनेको नर्मल हो, यसमा लेखेको कुरा सबै सही छ भन्ने कुरा चाहिँ नबुझ्नु होला, किनभने यहाँ मैले तपाईँलाई सिकाउन मात्रै गइरहेको छु, त्यसकारण पनि सबै सही चाहिँ छैन। अब यहाँनिर हामीले नाम ल्याउनेछौँ, यहाँ फादर्स नेम ल्याउनेछौँ अनि यो सबै डिजाइन भएको छ, यहाँ एउटा डिजाइन भरेर हामीले के गर्नेछौँ सबै यही किसिमको हामीले 9 जनाको डाटा छ, 9 जनाकै यस्तै सर्टिफिकेट बनाउनेछौँ। अब त्यसको लागि हाम्रो लोगो पनि चाहियो, यहाँनिर लोगो लिनु छ, त्यसको लागि इन्सर्टमा जानुहोस्, पिक्चरमा जानुहोस्। पिक्चरमा गइसकेपछि यहाँनिर तपाईँहरूको लोगो केमा छ त्यहाँ जानु होला, मेरो यहाँ डेस्कटपमा छ अनि युट्युबमै, अनि म यो लोगो लिन्छु। अब यो लोगो लिइसकेपछि यसलाई फर्मेटमा ऱ्याप टेक्स्टमा गएर के गर्नु बिहाइन्ड द टेक्स्ट गर्नु अथवा इन फ्रन्ट द टेक्स्ट गर्नु। मैले इन फ्रन्ट द टेक्स्ट गरेँ अनि यो लोगोलाई ठिक्क हाम्रो यहाँनिर राखिदिनुहोस्। ओके यहाँनिर लोगो राखिदिनु भयो भने यो अलि राम्रो देखिन्छ, लोगोलाई चाहिँ यहाँनिर राखिदिनुहोस् अथवा यो लोगोलाई चाहिँ अलि माथि नै राखिदिँदा पनि हुन्छ। अब यहाँनिर हामीलाई नाम राख्नु छ भने म यहाँ नाम राख्नको लागि अब म मेलिङ ट्याबमा जान्छु है, हामी यसमा मेल मर्ज गरेर नाम ल्याउनेछौँ। मेलिङ ट्याबमा जान्छु, स्टार्ट मेल मर्जमा म लेटर गर्छु है, लेटर गरिसकेपछि म सिलेक्ट रिसिपिएन्टमा गएर युज एन एक्जाइटिङ लिस्टमा जान्छु। हामीसँग अलरेडी लिस्ट छ, त्यही भएर हामी युज एन एक्जाइटिङ लिस्टमा जान्छौँ अनि मेरो અહીંको डाटा कहाँ छ त्यहाँ जानुपर्छ है, तपाईँहरूको डाटा कहाँ छ त्यहाँ जानु होला। म आफ्नो डाटा लिएँ अनि यहाँनिर थोरै यसलाई माथि लगाउनु ल। अनि त्यसपछि अब यहाँनिर हामीलाई नाम राख्नु छ भने म यहाँनिर स्पेस दिएर के गर्छु त इन्सर्ट मज फिल्डमा गएर स्टुडेन्ट यहाँ नेम भन्ने छ नेम राख्छु है। अनि यहाँनिर हामीलाई चाहिएको को हो सन अफ भनिसकेपछि कसको छोरा भनेर हामीलाई फादर्स नेम चाहिएको छ, फादर्स नेम पनि हामी के गर्यौँ राख्यौँ। अब यो नाम राखिसकेपछि यदि तपाईँहरूले यो सर्टिफिकेटमा लेखेको स्टाइल र यो नेमको स्टाइल एउटै राख्नु छ भने यतिकै छोडिदिनु, होइन मलाई चेन्ज गर्नु छ भन्नुहुन्छ भने मलाई नाम चाहिँ अर्कै लेखेको हुनुपर्छ भन्नुहुन्छ भने अब फन्ट चाहिँ चेन्ज गर्नु, नाम लेखे है, नेम लेखेकोमा एउटामा मात्रै चेन्ज गरे पुग्छ। ल यो नेम चाहिँ चेन्ज गर्नु, जस्तै मैले यहाँनिर टाइम्स न्यू रोमन बनाएँ। ल अब हेर्नुहोस् यति गरिसकेपछि यो हाम्रो डिजाइन चाहिँ कम्प्लिट भएको छ र नर्मल हामीले बनाइसकेका छौँ। अब हामी फोटोको काम गर्दैछौँ। फोटोको लागि तपाईँहरूले अब यहाँनिर हामीलाई फोटा लिनुपर्ने छ। फोटाको लागि चाहिँ हामी एउटा के गर्छौँ टेबल लिन्छौँ, जस्तै 1 बाई 1 को टेबल लिन्छौँ अनि टेबल लिइसकेपछि यसलाई हामी थोरै ड्र्याग गर्छौँ र यो साइज अनुसारको हामी यता लग्छौँ। ल यो चाहिँ टेक्स्ट बक्सबाट लेखिसकेपछि केही कुराहरू बिग्रने कुराहरू हुँदैन, यसलाई हामी तानेर मिलाउन सकिन्छ, त्यही भएर मैले अघि नै टेक्स्ट बक्सबाट लेखेको छु। अब यहाँनिर तपाईँले केही टेन्सन लिनु परेन, यो जुन हामीले अब टेबल लिएका छौँ हामीलाई फोटा लिनुपर्ने छ है, हामीलाई के गर्नुपर्ने छ हामीलाई फोटा लिनुपर्ने छ। त्यसको लागि हामीले चाहिँ के गर्छौँ त भने यहाँ इन्क्लुड कन्ट्रोल F9 दबाउँछौँ। कन्ट्रोल F9 दबाएर हामी INCLUD इन्क्लुड PICTURE पिक्चर भन्ने हान्छौँ अनि डबल इन्भर्टेड कमा सुरु गर्छौँ। अनि त्यसपछि अघि नै हामीले मेलिङमा गएर यहाँनिर इमेज भन्ने एउटा फिल्ड छ, त्योमा क्लिक गर्छौँ। यति गरिसकेपछि के भयो त तपाईँहरूको यो चाहिँ हरायो, यहाँबाट हरायो है। हराइसकेपछि अब तपाईँहरूले केही गर्नु पर्दैन है त। अब हामीले के गर्नु छ त सबैलाई निकाल्नु छ। यहाँ त हामीले एउटाको मात्रै बनाएका छौँ, ल हेर्नु यी हरि भन्ने मात्रै भएको छ है, अरूको हाम्रो यसमा छ त छैन। अब हामीले सबैको बनाउनु छ, त्यसकारण अब हामी के गर्छौँ त फिनिस्ड मर्जमा जान्छौँ
फिनिस्ड मर्जमा जान्छौँ र एडिट इन्डिभिजुअल डकुमेन्ट गर्छौँ। अनि हामीलाई 1 देखि 9 सम्मको मात्रै चाहिएको छ, त्यही भएर 1 देखि 9 गर्छौँ। अथवा अल पनि गर्न सक्नुहुन्छ। अल गर्यो भने बिचमा खाली आउन सक्छ, त्यही भएर अल चाहिँ हामी गरेनौँ है। 1 टु 9 गऱ्यौँ अनि ओके गर्छौँ है। अब यसलाई सिलेक्ट अल गर्नुहोस्, त्यसपछि F9 दबाउनुहोस्, किबोर्डबाट F9 दबाउनुहोस्। F9 दबाइसकेपछि यो फोटो आएको छ, यहाँ फोटो आएको छ। फोटो किन सानो आयो भन्ने कुरा गर्नु होला फेरि। फोटो चाहिँ मैले हिजोको भिडियोमा पनि भनेको थिएँ, फोटोको साइज चाहिँ हामीले पहिले नै डिफाइन गर्नुपर्छ र थोरै हुँदाखेरि हामी यसरी गर्न पनि सक्छौँ होइन। यदि फोटोको साइज चाहिँ तपाईँहरूले पहिले नै यहाँनिर मैले यत्रो फोटो राख्छु भनेर यो फोटाको साइज पहिले नै त्यही अनुसारको फोटाको साइज मिलाउनु भएको भए चाहिँ यो फोटा सबैमा फिट आउने थियो। अहिले चाहिँ हामीले यो नमिलाएको भएर के भयो त, यसमा फोटा फिट आएको छैन, तर फोटा चाहिँ कम्प्लिटली आएको छ। यो फोटाको साइज चाहिँ तपाईँहरूले जुन साइज डिफाइन गर्नुहुन्छ त्यही साइज चाहिँ आउनेछ र यसरी हामीले सर्टिफिकेट चाहिँ बनाउन सक्नेछौँ साथीहरू। साथीहरू तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सनु होला। पक्कै पनि भिडियो मन पर्यो होला, लाइक गर्नु होला है त साथीहरू।